WHO अर्थात् विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार कोभिड-19 महामारीका कारण विश्वभर हालसम्म 70,39,918 जना भन्दा धेरै संक्रमित भइसकेका छन् भने अराउन्ड 4,04,396 जनाको मृत्यु भइसकेको छ। कोभिड-19 विश्वभर महामारीको रूपमा फैलिँदै गर्दा विज्ञहरूका अनुसार तीव्र गतिमा काम गरेमा लगभग 2021 सालभित्रमा कोभिड-19 को भ्याक्सिन तयार हुने सम्भावना छ। विश्वका सबै वैज्ञानिकहरूमा कोभिड-19 को औषधि खोज गर्ने हेल्दी कम्पिटिसन चल्दै गर्दा नेपालको एक वैज्ञानिक तथा त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ फरेस्ट्री हेटौँडाका प्रोफेसर डाक्टर ललित कुमार दासले पनि कोभिड-19 निको पार्ने सम्भावना बोकेको औषधि बनाउन दावी गर्नुभएको छ भने WHOले पनि त्यसमा विशेष रुचि देखाएको पाइन्छ। 70 दिनको मेहनतपछि उहाँले विभिन्न आयुर्वेदिक हर्ब्स, एन्टी अक्सिडेन्ट र एन्जाइमिक एक्सनको प्रयोग गर्नुभएर त्रिभुवन विश्वविद्यालयको प्रयोगशालामा कोभिड-19 को भ्याक्सिन बनाउनु भएको दावी गर्नुभएको छ। केही समय अगाडि पनि उहाँले हर्बल सेनिटाइजर बनाउनु भएको थियो। डाक्टर ललित कुमार दासका अनुसार उहाँका सहयोगी तथा त्रिभुवन युनिभर्सिटीका लेक्चरर दामोदर गैरेज्यूले WHOको अनलाइन फर्म भर्न सहयोग गर्नुभएपछि उहाँ WHOद्वारा आयोजित भिडियो कन्फरेन्समा सहभागी हुनुभयो। यस कन्फरेन्समा नेपाल लगायत 73 देशको सहभागिता थियो। त्यसै क्रममा WHOले डाक्टर दासलाई उहाँको औषधिको स्याम्पल र डिटेल जानकारी पठाउन अनुरोध गर्नुका साथसाथै उहाँको खोजमा आर्थिक सहयोग गर्ने निर्णयपछि डाक्टर दास चर्चाको विषय बन्नुभएको हो। WHOले भ्याक्सिनको रूपमा मात्रै नभएर सिरपको रूपमा पनि औषधि तयार पार्न सुझाव दिएको डाक्टर ललित कुमार दासले बताउनु भएको छ। औषधिको कम्पोजिसनको बारेमा जानकारी पाएपछि सकारात्मक प्रतिक्रिया समेत पाएको उहाँको भनाइ रहेको छ। बाराका स्थानीय बासिन्दा डाक्टर ललित कुमार दासले बनारस युनिभर्सिटीमा रसायन शास्त्रमा PhD गर्नुभएको हो। उहाँले साधारण बोतलमा कोभिड-19 विरुद्धको औषधि तयार पार्नुभएको भन्ने विषयमा केहीले सामाजिक सञ्जालमा मजाक उडाउने तर आलोचना गर्ने पाइएको छ भने यस विषयमा आशावादी व्यक्तिहरू पनि छन्। डाक्टर ललित कुमार दासले यस रिसर्चमा आफूले गर्नुपर्ने सक्दो प्रयास पुरा गरिसक्नु भएको र बाँकी सहयोगको आशा सरकारबाट गर्नुभएको छ। यसका साथसाथै उहाँले सरकारसँग परीक्षणको लागि अनुरोध गर्नुभएको छ र परीक्षण सफल नभएमा आफ्नो दिनरातको मेहनत खेर जाने कुरा व्यक्त गर्नुभएको छ।